प्रचण्ड त्यहाँ विग्रह हो, जहाँ प्रचण्ड त्यहाँ विभाजन हो, जहाँ प्रचण्ड त्यहाँ भाँडभैलो हो। हेर्दै जानुहोस्, जङ्गेको उदाय त भयो। जङ्गबहादुर उदाय भनेको त्यही राणा जङ्गबहादुर, बालनरसिंह कुँवरको छोरो होइन। नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भनौँ अथवा सोकल नेता नै जङ्गे भएर आयो। नयाँ जङ्गबहादुरको जन्म आयो आयो जङ्गबहादुर जन्मियो फेरि अर्को नेपालमा। तपाईँ त्यही जङ्गे नभन्नु न, राणा अहिलेको आधुनिक शब्दमा परिष्कृत रूपान्तरण भइसकेको घटनालाई क्रमभङ्गता गर्ने कुरा जङ्गे आगे आएन। बेहुलो भनेर बस्नुभएको छ प्रचण्डजी। अनि पहिला दरबारी नीतिमा दौरा सुरुवाल किनेर धेरैसित हुँदै थियो। बेहुली छैन, बेहुलो भनेर बस्नु बन्दै हुनुहुन्छ। बेहुली छैन, बेहुलीको ठेगान छैन। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर हिँड्नुभएको थियो उहाँहरू, होइन त? उहाँ त्यही भन्नुहुन्थ्यो। अनि अहिले त फेरि त्यसकै सबैभन्दा मायारी खेलाडी बेहुली ठिक पारेको छैन, बेहुलो भनेर बसिसक्नु भएको छ नि त। के हो कुरा भने क्या यहाँनिर मैले चमत्कार देखाउनुहुन्छ कि उहाँहरूले विगतमा अलरेडी त्यो अवसर पाइसकेको व्यक्तिले अब के चमत्कार ल्याउनु सोध्नुहोस् न उहाँहरूलाई। गाउँतिर हुन्छ एउटा सुमारीको गोरुले बाली लाउँदैन भन्ने हुन्छ, अथवा गाई ब्याउने बर खोज्यो भने ब्याउँदैन भन्ने हुन्छ। त्यही जस्तो किसिमको काम यो भएन। स्थानीय विकासका ज्ञाता, राजनीतिक विश्लेषक, प्राध्यापक डाक्टर प्रेम शर्मा हामीसँग हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। तपाईँले अघिल्लो पटकको मसँगको कुराकानीमा एउटा शब्द कोट गर्नुभएको थियो कि केपी ओलीले म महाएक्सन लिन्छु भन्ने शब्द त्यत्तिकै बोलेको छैनन् है, यसलाई ख्यालठट्टा नलिगौँ, केही छ त्यहाँभित्र भन्नुभएको थियो। अहिले चाहिँ यही हो महाएक्सन केपी ओलीले लिएको? अझै बाँकी होला, बाँकी छ अझै पक्कै पनि। यहाँभन्दा महाएक्सन के हुनसक्छ? हेर्नुहोस् त, गामराङ गुङ्नु ढालेर प्रचण्ड र माधव नेपाल माइतीहर मण्डलामा हामी यहाँ छौँ भनेर लेखेर पोस्टर टाँसेर चिसो छिडीमा थचक्क बस्नुपर्ने अवस्थामा आए। किन हराउनु भएछ र उहाँहरूले हामी यहाँ छौँ भनेर लेखेर मूल सडकमा हाइवेमा बस्न पर्यो? एउटा कुरा, कसले उहाँहरूलाई त्यहाँ पुर्यायो? आफै पुग्नु भयो कि केपी शर्मा ओलीले पुर्यायो कि? यो विषयमा त सम्भवतः जानकार व्यक्तिहरूले खोजी नीति गर्नु पर्ला, एउटा कुरा। अर्को कुरो, मैले आजभन्दा करिब करिब 9 महिना अगाडि नै भनिसकेका थिएँ, केपी शर्मा ओलीले जब पहिलो अध्यादेश ल्याउनु भयो, अब नेपालमा यो अध्यादेश बेमौसमको तर्फबाट आयो। अब यसले जङ्गबहादुर उदय ल्याउने छ र मौका पर्यो भने केपी शर्मा ओलीले संसद विघटन गर्न पनि सक्नुहुन्छ भनेर मैले ठोकेर भनेको थिएँ। अहिले होइन, वैशाखमा तपाईँले भन्नुभएको थियो। हो। अनि त्यो बेला अर्को चिज पनि मैले के भनेको थिएँ भने एउटा खुर्चीमा दुईवटा टाउको हुँदैन, यो अस्वाभाविक चिज रहेको छ। उहाँहरूले यति केटाकेटी पाराले नेपाल कम्युनिस्ट पार्टीको एकीकरण गरेर नामाकरण गर्नुभयो र कामको जिम्मेवारी नै बाँडफाँड गर्नुभयो, जो असम्भव थियो। त्यसैको परिणाम आज उहाँहरूले भोग्दै हुनुहुन्छ, दुवैजनाले। त्यसै कारण मैले भनेका कुराहरू यदि सञ्चार जगतमा सही सत्य समाचार विश्लेषण गर्ने कोही व्यक्तिको खोजी हुन्छ भने सम्भवतः हेर्नुहोस् मेरो अन्तर्वार्ता सगरमाथा टेलिभिजनमा। त्यसैले सङ्केत गर्दछ अहिले जे खालका राजनीतिक परिघटनाहरू निर्माण भइरहेछन् यसो होला भनेर पहिले भन्नुभएको थियो। हो, म त्यति मात्रै होइन, 2052 सालतिरको कुरा होला। तत्कालीन मलाई ठ्याक्कै डेट आएन, मनमोहनको सरकार पछि मनमोहनको सरकारको समयमा 20 जना राप्रपाका सदस्यहरूले जिते। अनि 20 जना मध्येमा 1 जना पूर्व प्रधानमन्त्री जित्नु भएको थियो, नाम किन लिउँ। 19 जना तत्कालीन मन्त्रीमण्डलमा सामेल हुनुहुन्थ्यो। 1 जना प्रधानमन्त्री भएको कारणले मिलेन होला। अनि यस्तो अवस्था सिर्जना हुनेको पूर्व सन्ध्यामा मैले के भनेको थिएँ भने म सेडा भन्ने संस्थामा आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्रमा काम गर्दाखेरि म अलिकति निर्वाचन सम्बन्धीको विज्ञ पनि हो।
त्यो विज्ञता मलाई अमेरिकी विशेषज्ञहरूले दिएको ज्ञान हो। त्यो रणनीति हाम्रो नेपालमा जब बौद्धले व्यवस्थाको स्थापना भयो त्यसपछि एउटा नोस ओपिनियन सर्वे सेन्टर भन्ने संस्था खोलेर 10 जना नेपालका राजनीति शास्त्रीहरूलाई उहाँहरूले 15 दिन सैद्धान्तिक ज्ञानको तालिम दिनुभयो। 15 दिन स्थलगत अध्ययनको दिइसकेपछि एउटा रिपोर्ट हामीले पछाडि ल्याएका थियौँ। त्यो रिपोर्टबाट हामीले के शिक्षा आदान गरिसकेका थियौँ भने कुनै पनि राजनीतिक निर्वाचनको गन्तव्य कता जाँदैछ भन्ने कुराको हामी डिटेक्ट गर्थ्यौँ, पत्ता लगाउँथ्यौँ। त्यही टुल्स युज गरेर मैले के भनेको थिएँ भने त्यतिखेरको चुनावमा मनमोहनहरूको सरकारको त्यो आएको बेलाको सरकारको चुनावको बेलामा 13 जना रापंशहरू के अरे राप्रपाका सदस्यले जितिसकेका थिए। हामी चिया खाएर गफ गर्ने ठाउँमै 20 त पुर्याउने भयो है राप्रपाले भन्दाखेरि। एकजना म त्यतिखेर डाक्टर भइसकेका थिएन, एकजना डाक्टर बडा अर्थशास्त्रका ज्ञाता पनि हुन्। उहाँका दर्जन किताब रत्न पुस्तक भण्डारले छाप्थ्यो। उहाँसित मेरो भनाभन हुँदा हामीले बाजी थाप्यौँ 10,000को। अनि हामीले 10,000 एउटा व्यक्ति 3 जना व्यक्तिको समूह दिएर अगाडि जाँदाखेरि मैले के भने 17 17.5 भयो मैले पाउने। 17.5 भन्ने त हुँदैन, 18 हो। त्योभन्दा कम भएछ भने तपाईँलाई मैले दिने भने चाहिँ त्यसपछि मैले त्यो 10,000 पनि खाएको व्यक्ति हो। त्यसै कारणले म के भन्दछु भने नेपालका राजनीतिक क्षेत्रमा काम गर्ने कर्ताहरूको मनोविज्ञान, राजनीतिक संस्कार र संस्कृति, उहाँहरूको पारिवारिक पृष्ठभूमि, उहाँहरूको संलग्नता, उहाँहरूको जात झुकाव सरसङ्गतका चरहरू भेरिएबल्सलाई हामीले विश्लेषण गऱ्यौँ भने के हुन्छ भने ठोकेर भन्न सकिन्छ। त्यस्तै गरी मैले केपी शर्मा ओलीको व्यवहार, उहाँका सल्लाहकारहरू चिन्दाछु म केही, र त्यतिखेर उहाँका वरिपरि भएका व्यक्तिहरूको संलग्नता र यतातर्फ तत्कालीन माओवादीका अध्यक्ष प्रचण्डको व्यवहारलाई विश्लेषण गर्दाखेरि यस्तो परिघटनाहरू सम्भावित हुन्छ है भनेर मैले प्रोजेक्सन गरेको। त्यसको परिणाम भयो। यो अपेक्षित थियो। तपाईँले जे चिजहरू त्यसको एउटा टुल्सका रूपमा प्रयोग गर्नुभयो, उसको संलग्नता, सल्लाहकार, उसको पृष्ठभूमि लगायत धेरै चिजहरू होला नि विश्लेषणमा प्रयोग गर्ने सहायक तत्त्वहरू त त्यो नभई त हुँदैन। त्यसपछि आज एउटा गरिदिनुहोस् कि अहिले यो खालको परिस्थिति निर्माण भएको छ। तपाईँले भन्दै हुनुहुन्छ महाएक्सन अझै बाँकी छ, यो होइन पनि भन्नुभएको छ। दुवै पक्ष अब हामी चाहिँ हो सबैभन्दा ठुलो, यो होइन त्यो होइन, तेरो चाहिँ 12 सिट पनि आउँदैन भन्दैछ एउटाले, अर्कोले त अस्तिकोले पुग्दैन, 50 लाख कम्तीमा लोकप्रिय मत 120 सिट हुनुपर्छ, निर्वाचनदेखि किन डराएको, फेरि हामी नै आउने हो भन्दैछ अर्को पक्ष। आज एउटा भविष्यवाणी त्यस्तै तपाईँले भविष्यवाणी भन्दा पनि विश्लेषण भन्नु यसलाई गरिदिनुहोस् कि अब यो दुईवटा शक्तिमध्ये कसले लिड गर्छ नेपाल, के दुईटै सकिन्छन्? होइन, तपाईँलाई भविष्यवाणी गरिदिँदाखेरि फाइदा हुने कुरा हो भने होइन म त्यो गरौँला। फाइदा बेफाइदा भन्दा पनि मैले अहिले एउटा प्रोजेक्सन्स गरेँ, भविष्यवाणी गरेर कसैको व्यक्तिगत चरित्रमा कसैको समूहलाई न समर्थन गर्दछ न त्यसको विरोधमा जान्छ, त्यो कुनै ठुलो कुरो होइन। तर एउटा चित्त हो, अहिले अब भविष्यको राजनीतिको स्थिति के हुन्छ भन्ने कुरामा विश्लेषण तपाईँले खोज्नु भएको भने म त्यो विषयमा केही प्रकाश पार्न बिल्कुल साहस गर्छु। अब जङ्गेको उदाय त भयो, जङ्गबहादुर उदाय भनेको त्यही राणा जङ्गबहादुर बालनरसिंह कुँवरको छोरो होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा कार्यकर्ता भनौँ अथवा सोकल नेता नै जङ्गे भएर आयो। नेपालमा नयाँ जङ्गबहादुरको जन्म भयो, आयो क्रमभङ्गता गर्यो। जङ्गबहादुर जन्मियो फेरि अर्को नेपालमा। तपाईँ त्यही जङ्गे नभन्नु न, राणा अहिलेको आधुनिक शब्दमा परिष्कृत रूपान्तरण भइसकेको
घटनालाई क्रमभङ्गता गर्ने कुरा जङ्गे आगे आएन केपी शर्मा ओली। उहाँको कदम आगे आएन। अब नेपालको कम्युनिस्ट आन्दोलनमा इतिहासमा विकास क्रममा क्रमभङ्गता सुरु भयो। हिजो चित्तरबाट आएको शाह श्री 5 लेखिनी उसको छोरो जन्मने बित्तिकै राजा बन्नी, मेरो किन नबन्नी भने जङ्गबहादुरले कोत पर्व घटाइसकेपछि श्री 3 हाम्रो वंशमा श्री 3 को क्रम अथवा रोल क्रम जारी गरे जस्तै एउटा क्रमभङ्गता त भयो भनौँ, अथवा अर्को नयाँ क्रम सुरु गरे जस्तै अब नेपालमा नेपाल कम्युनिस्ट पार्टीको भविष्यको अन्योलता अँध्यारो कतै साँध पर्न लागेको हो कि जस्तो स्थिति त सिर्जना भएको छ नि त। अब साँध पर्दैछ कि उज्यालो हुँदैछ, बिहानै हुँदैछ, तपाईहरू आफै विश्लेषण गर्नुहोस्। विश्लेषण यही नै छ, विश्लेषण यही नै छ कि साँझ पर्न लागेको कि बिहानी हुन लागेको भन्नेमै यहाँनिर अहिले बहस केन्द्रित भयो क्या। तपाईहरूले एक तरिले यसलाई अब सक्यो, कम्युनिस्ट भन्नेको जातै पनि रहँदैन, अब बिउ खोजे पनि रहँदैन, पश्चिम बङ्गाल लाइनमा गयो कम्युनिस्ट भन्ने त अब सिधै सदस्य 70 वर्ष पछाडिको यत्रो दिएको उसो गरेको भन्छ। फेरि अर्कोले जङ्गबहादुर भनेर निक्लेर अब केपी ओलीले चाहिँ अहिले हेर्दा तत्कालीन रूपमा प्रतिगमन भन्ला नि, तर कुनै न कुनै बिन्दुमा इतिहासले अग्रगमनै भनेर समीक्षा गर्ने कदम चाल्दैछन् भन्छन्। यहाँ पुग्यो क्या विषय अहिले। तपाईँहरूले जेसी हो भन्नुहोस्, खोला हिँडेको ठाउँ चिसो हुन्छ केही समय पछाडि, घाम धेरै लाग्यो भने सुक्खा हुनसक्छ, तर झिपझिप त कम्प्लिटली जस्तो हाइड्रो पावर जेनेरेट भएको ठाउँमा पनि 5% कि 10% पानी छोड्नुपर्छ भन्ने छ नि खोलामा, त्यस्ता कुरा त रहिरहन्छ। हेर्नु यति निर्विकल्प तरिकाले यस्तो एउटा निमित्यान्न तरिकाले त केही सम्भव छैन। तर एउटा कुरा के भएको छ भने साँझ पर्न लागेको पक्का छ, उज्यालो हुन लागेको छैन। यति बुझिदिनुहोस् एउटा कुरा। अब यो पार्टीको चरित्रको विषयमा त यो भयो, तर उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। एउटा फेरि तपाईँलाई मिठो नलाग्न सक्छ, तपाईँका दर्शकहरूलाई मिठो नलाग्न सक्छ मेरो भनाइमा, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ। के हो त भन्दा अहिलेको यो फिनोमिना गतिविधि चालचलन व्यवहारलाई छिटोभन्दा छिटो समाप्त गर्नु आवश्यक छ। यो देशमा भाषा बुझ्नुहुन्छ, दर्शकहरूले बुझ्नुहुन्छ, सङ्केत बुझ्छु, इशारा बुझ्छु। यस्तो स्थिति रहिरहनु हुँदैन, यसले निकासा पाउनुपर्छ। तर अहिले मौजुदा भएका नेताहरूबाट यो सम्भव नभएको कारणले उहाँहरूको विस्थापन हुनु अति आवश्यक छ। त्यसभन्दा छिटोभन्दा छिटो तर्फ उन्मुख हुने एउटा ढोका केपी शर्मा ओलीले खोलिदिनु भएको छ। धन्य छ उहाँलाई। अब तपाईँहरूले कसरी बुझेँ मैले, अहिलेको विद्यमान व्यवस्था यो नेपाली माटो सुहाउँदो छैन हो। व्यवस्थालाई भनेको छैन मैले, तपाईँले जुन अवस्थालाई चित्रित गरिरहनु भएको छ अथवा जो नेतृत्व जो छ यिनीहरूले मुलुकको भविष्यलाई अगाडि बढाउने त्यो काँध यिनीहरूको काँधले भ्याउँदैन 100% भ्याउँदैन। यिनीहरू समाप्त हुनु नै पर्ने छ, हुनै पर्छ। र त्यो समाप्तिको ढोका केपी ओलीले खोल्दे भन्ने हो तपाईँको? हो, खोले। अझ छिटोभन्दा छिटो अहिले मैले भने आवश्यक पर्यो भने अझ ठुलो एक्सन पनि प्रयोग गरिदियो भने त अझ छिटो हुने हो कि भन्ने पर्खाइमा छु त म त। हजुर, किन भन्दा तपाईँले भन्नुभयो राजनीतिक प्रणालीको कुरा नगर्नुहोस्, किनभने अब नेपालमा राजनीतिक प्रणाली भनेको हिजो पञ्चायतमा जस्तै कि सूर्य थापा कि लोकेन्द्र बहादुर चन्द कि तुलसी गिरी फेरि प्रधानमन्त्री भए जस्तै अहिले पार्टीमा पनि कि देउबा हुने कि अर्को हुने, फेरि देउबै हुने कि यतातिर माधवको नेपाल हुने कि यता प्रचण्ड हुने कि फलाना हुने, यस्ता यस्ता झलनाथ हुने भने जस्तै कि यस्तो नगन्य किसिमको अत्यन्त नमिठो किसिमको संस्कार पनि हामीले पालिराख्न हुन्छ र?
जब म दुईचोटि टेस्टिफाइड भइसकेँ भने एकचोटि म असफल भइसकेँ। भनेको व्यक्ति अर्को फेरि चिज तपाईँले अहिले मलाई के सोध्दै हुनुहुन्छ अनौपचारिकबाट भन्दै हुनुहुन्थ्यो यो 55वटा 56वटा तपाईँले युट्युबमा इन्टरभ्यू किन लिनुहुन्छ मेरो? यो तपाईँको अक्षमता मात्रै होइन असफलता मात्रै होइन मेरो पनि असफलता हो। किनभने मसँग 56 एपिसोडको मसला पुग्ने क्षमता छैन। हेर्नुहोस् मित्र, म त्यो भन्दछु। त्यस्तै गरी प्रधानमन्त्रीमा पनि तपाईँलाई अवसर दिइसकेपछि यस्तो अवसरको प्रयोग गर्न सक्ने तपाईँसित क्षमता छैन भने फेरि अवसर किन दिए? बेलायत, अमेरिका लगायत धेरै मुलुकहरूमा कुनै पनि प्रधानमन्त्री सायद 2 चोटिसम्म दोहोऱ्याउने प्रचलन केही छ। तर यो रसियाको भ्लादिमिर पुटिन पनि होइन र युगान्डाको रबर्ट मुगाबे पनि होइन अथवा अन्य देशको क्युबाको फिडेल कास्ट्रो पनि होइन। यस्तो किसिमको क्षमता होला कसैको विशेषमा, तर हाम्रो नेपालमा त भएन त, रहेन त। त्यत्रो अमेरिकाको चुनौती छँदै पनि फिडेल कास्ट्रोले क्युबामा जुन शासन चलाएर दिगो बनाएर राख्यो त्यो क्षमता त सायद नेपालमा त देखिएन त। आजभन्दा 25 वर्ष अगाडि यो देशको प्रधानमन्त्री श्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र उहाँ अहिले पनि भन्दै हुनुहुन्छ कि अबको प्रधानमन्त्री म हो। यो के हो, कस्तो भिडम्बना हो यो देशको? स्विचिङ प्राइम मिनिस्टर शेरबहादुर देउवा उहाँ भन्दै हुनुहुन्छ ज्योतिषले त 6 चोटि बनाएको थियो, ठ्याक्कै पुग्न लाग्यो, अब म प्रधानमन्त्री हो भनेर उहाँले टेक्नु भएको छैन अरे 2-4 दिन यता कुरा यो आइरहेको छ। के हो के भने मैले खालि यो प्रवृत्ति उप यहाँको विश्लेषण सुनाउन होइन। एउटा कुरो के बुझ्नुहुन्न उहाँहरूले भने उहाँहरू हटाइदिनुपर्छ। नेपाली काङ्ग्रेसका ट्रु कार्यकर्ताले उहाँलाई विश्राम दिनुपर्छ। रामचन्द्रले 16 कि 17 पटकसम्म संसदमा प्रधानमन्त्री हुने एटेम्प्ट अथवा प्रयास गर्नुभएको थियो नि। फर वाट? त्यति कुरा नै आङ्कन भएन? मलाई त्यो प्रधानमन्त्री अफर आउन सम्भव छैन यो बाटोबाट भन्ने कुरा उहाँहरूले त्यति आङ्कन गर्न सक्नुहुन्न। त्यस्तै जस्तो मबाट केही कुरो त्यहाँभन्दा बढ्दा निस्कन्न भन्ने कुरा गर्नुहुन्छ। तपाईँ पनि मैले माफ गर्नुहोस् तपाईँको मिडिया मार्फतमा के भन्दछु भने धेरैचोटि मसँग तपाईँलाई दिन अन्तर्वार्ताको मसला हुने छैनन्। म त्यसरी बोल्दछु किनभने मेरो सीमित क्षेत्र मात्रै छ कि स्थानीय शासन स्थानीय विकास निर्माणका गतिविधिको विषयमा म अलिकति जानकार राख्ने व्यक्ति हुँ। अर्को ग्रामीण पर्यटनको क्षेत्रमा केही ज्ञान राख्ने मान्छे हुँ र अर्को अनुसन्धानको दृष्टिकोणले लामो समयसम्म नेपालको पहिलो अनुसन्धान केन्द्रमा काम गर्ने अवसर पाएको र हालसम्म यो झन्डै 70 वर्षको उमेरसम्म मैले अनुसन्धान गर्ने काम पाइराखेको कारणले मेरो त्यो अनुभवले मलाई केही काम गर्ला न कि यहाँभन्दा धेरै क्षेत्रमा मैले काम गर्न त्यही त तपाईले जे भन्नु त्यो जड के 25 वर्ष अगाडि पनि विकल्प नभएर शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने, 25 वर्ष पछाडि पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने, प्रचण्डले 30 वर्षदेखि पार्टी अध्यक्ष बन्दै आएर छन्, अझै नपुगेर उनी नै हुनुपर्ने, 15 वर्ष पार्टी चलाएर फेरि हराएर अहिले फेरि महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई प्लेसमेन्ट गरेर फेरि अध्यक्ष पार्टी फुटाएर भए पनि माधव नेपाललाई हुनुपर्ने, एकजनाले नपुग्ने 2 जना हुनुपर्ने, त दुईटै भइस भनेर प्रवृत्ति मन परेन भन्थे त्यहाँ गर्नु त्यही गर्नुपर्ने हो। चिज चाहिँ के भने क्या यहाँनिर यही हो। उहाँका कार्यकर्ताले उहाँलाई नचिनेका, उहाँले कार्यकर्तामाथि अविश्वास गरेको होइन विश्वास गरेको भन्छु अथवा ठगी गरेको भन्दछु म। किनभने उहाँले उहाँका कार्यकर्ताले चिन्नुहुन्छ भने त हैसियत त थाहा भइसक्यो नि त। बारम्बार किन त्यही व्यक्तिलाई भोट हामी दिने? विकल्प किन नसोच्ने? त्यसभन्दा मेरो त तपाईँको सञ्चार माध्यमबाटै म विनम्र अनुरोध गर्छु नेपाली काङ्ग्रेसमा विकल्प खोज्नुहोस्। अब हाम्रो गाउँतिर हुन्छ एउटा सुमारीको गोरुले बाली लाउँदैन भन्ने हुन्छ अथवा गाई ब्याउने बहर खोज्यो भने ब्याउँदैन भन्ने हुन्छ। त्यही जस्तो किसिमको काम यो भएन। यसको अर्थ यो अन्तर्राष्ट्रिय नजिरहरू पनि हेर्नुहोस्, अनुभव पनि हेर्नुहोस्, प्रचलन पनि हेर्नुहोस्। 2 कार्यकालभन्दा बढी कार्यकाल संविधानमै लेखिएको हुन्छ राष्ट्रपति नबन्ने, प्रधानमन्त्री नबन्ने भनेर लेखिएको हुन्छ। त्यसको अर्थ हो त्यो ओल्ड वाइड इन हो। खै बुझेको। तर
खोइ बुझेको त अनि कार्यकर्ताले बुझ्यो खै यसको अर्थ चाकरी गरे होइन कार्यकर्ताले आफ्नो नितान्त प्रिटी इन्ट्रेस्ट पुरा गर्नको निम्ति यस्तै लुवाट नेतालाई प्रधानमन्त्री बनाइयो भने मेरो अभिष्ट अथवा मेरो स्वार्थ पुरा हुन्छ भन्नु हो। अब नेपाल कम्युनिस्ट पार्टी भित्रै पनि अब सानो चर्चा गरौँ। कमरेड प्रचण्ड, पुष्पकमल दाहालको इतिहासको क्रम र उहाँले निर्माण गरेको पार्टीका समकालीन होस् वा उहाँका सबअर्डिनेटेड उहाँ मुनिका नेतृत्व गर्न तत्पर भएका डाक्टर बाबुराम भट्टराईदेखि वैद्यदेखि अब उहाँका गुरु मोहन विक्रमदेखि गुरु त मोहन विक्रमजी हो नि त। एकचोटि मोहन विक्रमजीलाई गएर ढौ गरे हुन्छ नि मलाई सद्बुद्धि दिइबक्सियोस् भनेर भने हुन्छ मोहन विक्रम सिंहै भए पनि प्युठानी राजा हो नि त कुनै बेलाका उहाँको गुरु त उहाँ हो नि त। भने उहाँबाट सद्बुद्धि प्राप्त हुन्छ भने गर्ने होइन भने तिग्डम हेर्नुहोस् त पार्टीमा उहाँसित सहकार्य गर्ने मान्छे कहाँ छन् अहिले। अनि आएर अहिले हाम्रो केपी ओलीजीले नि उहाँलाई चिन्नु भएन। राजनीति संस्कारको कुरा त उहाँले विश्लेषण गर्नु भएन। उहाँका सल्लाहकारले त्यो जानकार पनि गराउनु भएन केपी शर्मा ओलीलाई पनि। मैले त भनेको थिएँ त कुनै बेलामा धेरै त होइन कमसे 1-1.5 महिना अगाडि पनि भनेको थिएँ। कमरेड प्रचण्ड रहँदासम्म अहिले नेपाल कम्युनिस्ट पार्टीमा एउटै पार्टीको ढिग्गामा चल्न सक्ने स्थिति रहँदैन है। सोच्नुपर्ने आवश्यकता छ भनेको थिएँ, रहेन पनि। जहाँ प्रचण्ड त्यहाँ विग्रह हो, अब पनि रहँदैन। जहाँ प्रचण्ड त्यहाँ विग्रह हो, जहाँ प्रचण्ड त्यहाँ विभाजन हो, जहाँ प्रचण्ड त्यहाँ भाँडवैलो हो। हेर्दै जानुहोस्। आजको दिन मैले तपाईँलाई तपाईँको सञ्चार माध्यमबाट मैले भन्दैछु, हाम्रो 16 वर्ष महासचिव चलाएका माधव नेपालजी पनि हुनुहुन्छ त्यहाँ। अहिले पार्टी अध्यक्ष बन्नुभएको छ। अहिलेको विभाजनको स्थितिमा उहाँ चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटलाई संसदीय दलको नेता भन्नुभएको छ। संसदै नभएको बेला हुन त उहाँले संसद छ भनिराख्नु भएको छ, यता ओलीले छैन भन्नुभएको छ। संसदीय दलको नेता भए ठ्याक्क बेहुलो बनेर बस्नुभएको छ प्रचण्डजी। अनि पहिला दरबारी नीतिमा दौरा सुरुवाल किनेर धेरैसित हुँदै थियो। बेहुली छैन, बेहुलो बनेर बस्नु बन्दै हुनुहुन्छ। बेहुली छैन, बेहुलीको ठेगान छैन। कहिले काहीँ त जन्ती गएको त त्यसै फर्कन पर्छ भने अब यहाँ त देउली देखिँदैन। अब एउटा तपाईँलाई तपाईँको मस्तिष्कमा नभएको एउटा प्रोजेक्सन त होइन, केही कुरा तपाईँलाई जानकार गराउँछु। तपाईँका श्रोताहरूलाई दर्शकहरूलाई पनि म के गराउँछु भने अब नेपालको संविधानमा डिलिनेट हुन्छ, किता छुट्टिन्छ, पुनर्लेखन हुन्छ, परिभाषित हुन्छ भन्दछु। मेरो भाषा बुझ्नुभयो? नेपालको संविधानमा धेरै लुप होल्स भन्छ, त्रुटिहरू छन्। त्यसमध्येमा अहिलेको घटनाले पुनर्लेखन पुनर्व्याख्या हुन्छ। हेर्दै जानुहोस्। संशोधन पनि होइन, संशोधन अगाडिको भाषा बोलिरहनु भएको छ के तपाईँले? पुनर्लेखन भने त त्यो त संशोधन भनेको त सबैले गरेर हाउसमा लगाएर संशोधन गर्ने कुरो हो त्यो। चाहे त्यो बहुमतको संशोधन होला वा 2/3बाट संशोधन गर्ने कुरा हुन्छ, त्यो एउटा पद्धति अथवा प्रोसेसमा। तर अहिलेको अब यो अदालतको फैसला अथवा केपी शर्मा ओलीको 5 गतेको कदमले अहिलेको संविधानमाथि एउटा भ्याम्प बनिन्छ। बाटो भत्किएकोमा ल्याएर फेरि कालो पत्र थपेर सम्याए जस्तो तरिकाले सम्माइन्छ। हेर्नुहोस्, यो लाक्षणिक भाषा बोले। यसको खुलासा पछाडि यो संविधानको आयु सकियो, तपाईँले त त्यसरी भन्नुभयो। पुनर्लेखन भएपछि त आयु सक्यो नि त, नयाँ जन्माउनु पर्ने। आयु सकिन्छ, अपाङ्ग रहेछ भन्ने कुरा प्रमाणिन्छ भन्नुहोस् न। यसरी केही कुरा मिलेर आइन्छ भन्नुहोस् न, होइन? केही कुरा नमिलेको जस्तो लाग्दैन तपाईँलाई? कहाँ लेखिएछ केपी शर्मा ओलीको प्रधानमन्त्रीको एउटा प्रायोरिटी राइट हुन्छ संसदीय व्यवस्थामा? उहाँले मुखले त भन्नुभयो अन्तर्राष्ट्रिय प्रचलन अनुसार भने राष्ट्रपतिको कार्यालयको चिठीमा पनि भनियो। तर
तर अहिलेको हालको संविधान 72 मा त लेखिएको त छैन, तर भयो। हुन पनि हो, छन पनि छ, तर छैन, फेरि छैन, त्यस्तो छैन। तर के हुन्छ हेर्दै जाउँ। अहिले अदालतमा बहसको अवस्थामा रहेको कुरामाथि मेरो टिप्पणी रहँदैन। मैले यो साङ्केतिक तरिकाले त्यो टिप्पणी त अब हरेकले गरिरहेछन्, आफ्नो मत अभिमत राख्नु पर्यो नि। मेरो त्यो नैतिकताले दिँदैन। म एउटा एकाडेमिक लाइनमा काम गरे व्यक्ति हुँ, अलिअलि पढेको, कता काहीँ विद्यावारिधि गरेको नाथे भनेको त्यो विषय अर्को मलाई जागिर दौरान मलाई एउटा प्राध्यापकको दर्जा दिएछ, प्रोफेसर दिएछ, त्यसलाई मैले लगेर सडकमा राख्दिनँ। संयमतापूर्वक भन्दा छु, रिभ्याम हुन्छ। तपाईँले अघि केपी ओलीले ठिकै गरे पनि भन्नुभयो नि त, त्यसरी हेर्दा हो, ठिक गरेका छन्। संसद विघटन गरे, कुन तरिकाले ठिक गरेका छन् तपाईँले सोध्नु पर्यो, व्याख्या गर्ने। त्यस्ता कानुनी संवैधानिक या सैद्धान्तिकतिर तपाईँ नजाने, म त्यसरी भन्छु। तर व्यावहारिक दृष्टिकोणले व्यावहारिक दृष्टिकोणले ठिक छ। यस्तो अन्यलको स्थितिको निकासा छिटोभन्दा छिटो नेपाली जनतालाई दिनु परेको छ। यो किन 2 वर्ष अझै पर्खनी र? छिटोभन्दा छिटो अगाडि जानु। मैले त 7 वर्षपछि नेपालमा फेरि परिवर्तन आउँछ भनेको। यो 72 सालको संविधान अनुसार निर्वाचन भइसकेपछि सङ्घीय गणतन्त्रात्मक शासन पद्धतिमा केही विकृति र विसङ्गति र अत्यन्त असान्दर्भिक कुराहरू देखा पर्दै जान्छन्। त्यसलाई हाम्रो नेतृत्वले सम्हालिसक्ने अवस्थामा पुग्दैन। त्यसपछि पुनर्विचार गर्नुपर्ने 7 वर्षमा आउँछ भनेर मैले भनेको हुँ। कहीँ त्यो 72 को 7 अब अलि छिटै आयो कि जस्तो पनि लाग्छ। तर पुनर्लेखन त होइन, संशोधन पनि होइन, तर संविधानमाथि नसोचेको कुरा छ। कुनै बेला 2047 सालको संविधानभित्र तत्कालीन नेकपा एमालेका महासचिव माधव नेपालले एउटा चिज राख्नु भएको थियो। 56 साल 57 सालतिर संविधान संशोधन गरौँ भन्नुभएको थियो कि। त्यसको अर्थ माओवादी द्वन्द्वलाई पनि समावेश गर्ने किसिमका प्रावधानहरू राखेर एउटा शान्तिपूर्ण वार्ताद्वारा त्यसलाई समाधान गरौँ भन्ने कुरा थियो। के नेपालमा अहिले तराईका दलले संशोधन मागेको अर्कै कुरा हो। संविधान संशोधन गरौँ भनेको उहाँहरूको त्यो राम्रो कुरामा उहाँले संशोधन माग्नु भएको होइन। तर संविधान कार्यान्वयन भइसकेपछि केही कुराहरू अप्ठ्यारा, साँगुरा, अस्पष्टता भएका चिजहरू छन् भने त्यसपट्टि संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ, पुनर्विचार गर्नुपर्ने आवश्यकता हुन्छ, पुनर्लेखन गर्नुपर्ने कुरा हुन्छ। अनि आफै सरकारले, विधायिकाले व्याख्या गरे त भइगयो नि। किन हामी न्यायपालिकालाई गुहार्नुपर्छ र? अहिले संवैधानिक अदालतबाटै त्यो गर्नुपर्ने भन्दा हामी पहिले नै तयारी भएर त्यसलाई संशोधन गरेर गइयो भने त हाम्रा असहजका स्थितिहरू, समस्याहरू हामी समाधान गर्न उन्मुख हुन्छ नि त। त्योतर्फ हाम्रो दल सोचेको, समन्वय भएको, सबैको समझदारी भएको खै। यस्तो तपाईँले अगाडि भन्नुभयो नि, अब यो त अलिकति साङ्केतिक रूपमा पनि तपाईँले कतिपय कुराहरू भनिरहनु भएको छ। प्रचण्ड भन्ने व्यक्ति कहाँ थिए, कहाँ छन्, अब कहाँ जान्छन् भनेर पनि यसो हेर्दाखेरि हिजो तपाईँले भन्नुभयो बाबुरामहरू आज कहाँ छन्, वैद्य कहाँ छन्, उनीबाट विप्लव कहाँ छन्, गोपाल किराती कहाँ छन्? उहाँले बनाएको घर होइन त्यो माओवादी दल जुन थियो नि, उहाँले बनाएको होइन। अहिले कहाँ हुनुहुन्छ? संसदीय अभ्यासमा त उहाँहरूको कहिलेको आस्था र विश्वास थियो र। अनि यहाँ आइपुग्नु भयो त नेकपा एमालेमा। विप्लव, गोपाल किराती समेत उतातिर कता छन्, केपी ओलीमा आइपुगे, केपीबाट पनि छुटेर अब माधव नेपालसँग छन् क्या अहिले। यो कस्तो खालको एउटा विलक्षणता हो प्रचण्ड कामरेडको भने नि? उहाँ चाहिँ एकजना कि वैराग्यता हो कि विलक्षणता हो? यो विलक्षणता हो। यसलाई वैराग्यता पनि त भन्न मिल्छ। वैराग्यता होइन यो, उहाँको यो अङ्ग्रेजी शब्द श्रुडनेस भनिन्छ, चातुर्य कला। चातुर्य कला अलिकति राम्रो सभ्य भाषामा रणनीति भनिन्छ। आफू सत्तामा उक्लिने रणनीति कहिलेकाहीँ उहाँले प्रयोग गरे शब्द।
काँधमा चढ्यो टाउका हिर्काउने हम्बरले हँसी हतौडामा एउटा हम्बर हुन्छ होइन हतौडा हिर्काउने भने जस्तै उहाँ त्यस्तै मान्छे हो कि जस्तो नि लाग्छ तर खोइदिन घर उहाँको ओरिजिनल घर खोइ प्रचण्डको ओरिजिनल घर अहिले छैन अनि तपाईँलाई होइन मैले कुनै बेला भनेको थिएँ उहाँमा एउटा अनुशासन पनि छैन है उहाँको राष्ट्रिय पोसाक के हो ल भनिदिनुहोस् त उहाँ सरकार चलाउनुहुन्छ उहाँले चाहेको व्यवस्था कार्यान्वयन गर्नुहुन्छ भने नि उहाँको राष्ट्रिय पोसाक के हो अथवा नेपालीको राष्ट्रिय पोसाक कुन हुन्छ त्यही भातगाउँले टोपी बडीमा अनि टाई अनि सुट ठिक छ प्रचण्डले ल्याउन खोजेको राष्ट्रिय बुर्जुवा होला दौरा सुरुवाल बुर्जुवा होला कालो टोपी सामन्तीहरूले लाउने बुर्जुवा उहाँहरूको दृष्टिकोणमा त्यो होइन ओ सामन्ती त्यहाँ कतै एउटा रूढिवादी पुरातन संस्कृतिको झलक देख्नुहुन्छ क्या उहाँहरू त्यो लाउने प्रचण्डले कालो टोपी भन्दा बढी त केही पनि लाग्छ त्यो लाउने बित्तिकै रूढिवादी प्रतिगामी हुने हो भने प्रतिगामी हुने हो भने उही पहिला मेरो डिपार्टमेन्ट एकजना महेन्द्र सिंह भन्ने हुनुहुन्थ्यो अनि मैले उहाँलाई ठट्टा भने सर भोलिदेखि नाम परिवर्तन गरेर आउनुहोस् होइन भने गेटभित्र पस्न पाउनुहुन्न भन्थेँ मैले ठट्टामा महेन्द्रको ठाउँमा के लेख्ने त लोकसिंह लेख्नुहोस् भने मैले किन लोकमार्ग भन्नुभयो कि महेन्द्र राजमार्ग भन्ने ठाउँमा महेन्द्र क्याम्पस भन्ने ठाउँमा त्यो नाम चेन्ज गर्दै हुन्छ र रत्नबारको नाम अहिले चेन्ज भयो रे तर अझै पनि यो ड्राइभर खलासीले रत्नबार भन्छ नि त कुनै कुराले कुनै आकार लिइसकेछ भने त्यसलाई हटाउन धेरै गाह्रो पर्छ त्यस्तै गरी हामीले त्यसलाई के भने हटाउने पाराले बिर्साउने पाराले केही गर्नु हुनु पर्यो शाही लेख्दैमा तत्कालीन शाहवंशको नेतृत्व हुन्छ सिम्बोलिक हुन्छ भन्ने यति सानो क्षुद्र र सूक्ष्म सोचले पनि अगाडि हामी बढिन्छ विशाल हृदयबाट अगाडि बढ्नुपर्छ हाम्रो लक्ष्य भनेको नेताको लक्ष्य भनेको यो नेपाली राष्ट्र नेपाली जनता शिरको कुरो हुनुपर्छ सर्वोपरि हुनुपर्छ त्यसको लागि माध्यम भनेको अहिले हाम्रो दलीय व्यवस्थामा कुनै एउटा दल हुन्छ त्यो दलभित्र उहाँहरूले काम गर्ने लक्ष्य प्राप्त गर्ने उहाँहरूको नीतिगत सैद्धान्तिक व्यावहारिक र कार्यगत कार्यक्रम हुन्छ त्यसअनुसार उहाँहरू बढ्ने हो तपाईँ भन्दै हुनुहुन्छ कि प्रचण्डको घरै छैन आफ्नो घरै नभएको मान्छे फेरि यो नेपाल चाहिँ मैले बनाउने हो भनेर हिँड्न छोडेको छैन जसको आफ्नो एउटा घर छैन भनेपछि के हो त यो विषय यो डेरामा बसेर के भने माडबारी बन्नु पर्यो उहाँ होइन कमाउने माडबारीको अक्षरहरूले धेरैको घर हुँदैन किनभने लगानी गर्ने पैसा हो किन घर बनाएर फ्रिज गर्ने हो हामीले यो पैसा भनेर भन्नुहुन्छ क्या उहाँहरूले त्यस्तै जस्तो सायद उहाँले उधारमा डेरैमा अलि आफ्नो उद्देश्य पुरा गर्ने हो कि उद्देश्य त के हो मलाई बुझ्दिनँ किनभने उद्देश्य कहाँ छ के हो उहाँहरूको उद्देश्य प्रधानमन्त्रीको खुर्सी उहाँहरूको उद्देश्य क्लियर छ फेरि मित्र तपाईँका दर्शक श्रोताहरूलाई के भन्दछु भने अहिलेका दलहरूको क्षेत्रमा अगुवाई गर्ने कार्यकर्ता भन्छ नेता बनाउँदाहरूको लक्ष्य र उद्देश्य भनेको 5 वर्षमा अथवा संविधानमा तोकिएको समय अवधिभित्र पदमा पुग्ने आफूलाई कति चाहिने हो त्यो कमाउने आफ्नालाई कति कुन ठाउँमा के राख्ने हो त्यो गराइसक्ने त्यति मात्रै हो केही पनि छैन खाने भन्दा माथि छैन हैन आफू खाने मिलाउने बन्दोबस्त गर्ने छोरा नाति कति पुस्तालाई सकिन्छ कति सक्दो धेरै धन दौलत जम्मा गर्ने यति हो अर्कोचोटि हाउसमा आउन मन लाग्यो भने चुनाव खर्च पनि जम्मा गर्नु पर्यो तयार गरेर राख्नु त्यति हो लक्ष्य भनेको उहाँहरूको देश जनता विकास समृद्धि यस्ता उस्ता यो चाहिँ ओठका लागि मात्रै त्यो त बाहिर एउटा त दिन पर्यो नि त त्यति नदिए फेरि त्यहाँ नपुगिने घुम्टो त्यो हो घुम्टो हो त्यो दलको न हितमा हुनुहुन्छ उहाँहरू दलको न सङ्गठनात्मक संरचनाभित्र एउटा नेतृत्व तहलाई उहाँले समावेश गरेर प्रशिक्षण गरेर
सिद्धान्तको प्रशिक्षण के को सिद्धान्त कार्यकर्तालाई मार्क्सवाद सिकाउने माओवाद सिकाउने आफूले बेलायती वेस्टमिन्स्टर मोडेलको अभ्यासमा आफू चाहिँ प्रधानमन्त्री बन्ने अझ कता कता सुनिन्छ राष्ट्राध्यक्ष नै कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुरा पनि छ कि अमेरिकाको सिस्टम पनि यसो ल्याएर छ्यासा पारेर केही हुन्छ कि के हो यो परीक्षण नेपाल ल्यान्ड मदरल्यान्ड हेज टर्न एज ए ट्रायल एन्ड टेस्टेड एक्सपेरिमेन्टेड फिल्ड नेपाल अहिले परीक्षणको थलो भएको छ के को विकास निर्माणका मोडेलहरूको राजनीति सञ्चालन शासन प्रणालीको अनि यो नभए त्यो एउटाले अर्कोलाई लगायो अहिले भर्खरै मैले आज मिडिया सुन्दैछु के घिसिङको एनइएको कार्यकारी घिसिङले के काम गरेर भनेर अहिलेको मन्त्रीले भन्नुभएको रहेछ त्यो अर्काको कुरो नगरिदिए हुन्थ्यो के यो व्यस्त पर्यटन हुने बित्तिकै पञ्चायतलाई भक्कुचोटि गाली गरिन्थ्यो के अनि अहिले पञ्चायतको पर्फर्मेन्स जतिको पनि नभएपछि त्यतातिर फर्कन छोडियो गफ गर्न छोडियो त्यही जस्तो मैले के गर्छु भन्ने देखाउने देख्यौ हिजो त घिसिङले भन्दा त मैले राम्रो काम गरेर देखाएन भने जस्तै गोकर्ण विष्टले भन्दा त कार्यकारी के अरे सिइओले राम्रो गरेर देखायो नि त लोड सेडिङमा अब त्यो भन्दा राम्रो गरेर आउनुपर्ने अर्को किसिमको काम भयो भने अटोमेटिकली जनता सडकमा आउँछ किन उसलाई के अरे विचार गरेर फेरि पुनर्नियुक्ति गर भने जनता सडकमा आउँछ र सरकारको पद्धति हुन्छ प्रोसेस हुन्छ विधि हुन्छ विधि अनुसार त एनइएको कार्यकारी प्रमुख आइहाल्छ नि जस्तो अघि हजुरले भन्नुभयो नि खालि यो एउटा प्रवृत्तिको काम गराएको यिनीहरूको तौर तरिकाको एउटा उदाहरण हजुरले दिनुभयो प्रचण्ड भन्ने मान्छे संसदीय व्यवस्थाका लागि लडेकै थिएनन् होइन त 17,000 मान्छे जे मर्यो भन्ने सधैँभरि प्रचण्ड भन्ने बित्तिकै 17,000 भन्ने शब्द अटोमेटिक आउँछ त्यसका लागि पनि थिएन हैन उहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर हिँड्नु भएको थियो उहाँहरू होइन त उहाँ त्यही भन्नुहुन्थ्यो अनि अहिले त फेरि त्यसकै सबैभन्दा मायारी खेलाडी बेहुली ठिक पारेको छैन बेहुलो बनेर बसिसक्नु भएको छ नि त के हो कुरा भने क्या यहाँनिर मैले होइन उहाँहरूलाई त्यही चाहिएको कुरो सिम्पली के छ खोइ के हो के को लागि एकचोटि प्रधानमन्त्री भइसक्नु भएको छ अब त्यो उहाँको सिबीमा अथवा बायोडाटामा अङ्कीकृत भइसक्नु भयो इतिहासमा लेखिनु भयो कति हो नम्बरको प्रधानमन्त्री भनेर लेखिनु भइसक्यो अब किन चाहियो खोइ त्यो त म त बुझ्दिनँ के चमत्कार देखाउनुहुन्छ कि उहाँहरूले विगतमा अलरेडी त्यो अवसर पाइसकेको व्यक्तिले अब के चमत्कार ल्याउनु सोध्नुहोस् न उहाँहरूलाई नेपालको सञ्चार जगतका सञ्चार हाउसहरूले उहाँहरूलाई सोध्नुपर्छ कि चमत्कार के हो तपाईँको कार्य अगुवाईमा अथवा तपाईँले अवसर पाउनु भने के हुन्छ भने भनिदिनुहोस् बेहुली छैन बेहुलो अन्मेर बसिसक्यो यही व्यवस्थाको होइन त उहाँ जुन व्यवस्थालाई उहाँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्नुहुन्छ क्या उहाँले छलाङ मार्दै हुनुहुन्छ कि छलाङ छामछुमको छलाङ फेरि छलाङ त छलाङ छामछुम छलछामको छलाङ यसरी यता छान्दा हुन्छ कि उता छान्दा हुन्छ भन्दा आखिर कतै पनि छैन छलाङ हेर्नुहोस् त धेरै अप्ठ्यारो छ त अनि नागरिक समाज भन्नेहरूको अस्ति मैले एउटा फोटो हेरेँ पूर्व दुईचोटि मन्त्री भएका पनि सडकमा बसेर नागरिक समाज भन्न पुगेछन् बा राजनीतिमा लात्ताले हानेर बारीको पाठा पुग्छु नागरिक समाज हुन्छ क्या नेपालमा अहिले मन्त्री खाएर असफल भएका ठुलैका नातापाता है मैले चिनिसकेँ तपाईँले इसारा गर्ने बित्तिकै अरूले नि बुझिसक्नु अनि नागरिक समाज भने यहाँ हाम्रो नेपालको को रहेछ फेरि चुनाव पनि लड्ने चुनाव हारे भोलिपल्ट नागरिक समाज भइहाल्यो नि त भइहाल्यो चुनाव दलबाट उठ्ने हो हारेपछि नागरिक समाज हुने हो राजनीतिमा पनि एउटा सिमाना हुन्छ है पोलिटिक्स इज अ डर्टी गेम पनि भनिन्छ पोलिटिक्स फर स्ट्रगल फर पावर पनि भनिन्छ सत्ताको लागि सङ्घर्ष पनि हो तर सत्तामा गइसकेपछि केही चिज आफ्नो कार्यकालमा आफ्नो अगुवाईमा केही देखाउँछु भन्ने एउटा स्पष्ट सोच भिजन भएको व्यक्तिले रूपान्तरण गर्छ समाजको रूपान्तरण गर्छ
देशको रूपान्तरण गर्छ। अहिलेको जस्तो स्ट्याग्नेसन्स अथवा यो बासी अवस्थामा अन्योलको अवस्थाबाट एउटा गन्तव्यतर्फ फटाफट प्रभावकारी तरिका अगाडि बढ्छ भन्ने किसिमको भिजनको साथ अगाडि बढ्नुपर्ने ठाउँमा 2 वर्ष त छोडिदिनुहोस्, 3 महिना पनि नपर्खिकन यस्तो झगडा गर्ने काण्डमा फसिएर अहिले यो अवस्थामा पुगिएछ। अझै हेर्दै जानुहोस्, केही नेताहरू पर्खाइमा हुनुहुन्छ, ग्रिन सिग्नलमा, अनि लाग्नुहुन्छ होला। अझै पार्टीमा डिलिनेट भइसकेको छैन, किता काट भइसक्यो। 1-2 जना व्यक्ति अन्यलमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। यस्तो कतापट्टि पल्ला भारी सम्भवतः सिंहदरबारतिरको रामशाह पदको निर्णय पो पर्खेर बस्नु भएको छ कि है। यो हो अपर्चुनिस्ट अथवा अवसरवादीहरूको तरिका हो त्यो। जनताले अब सिस्टमभित्र कतिसम्म लज्जता भयो भन्दा जनताले हराएपछि पनि फेरि आएर सांसद बन्ने भएपछि त किन लड्न पर्ने स्थिति भएर लडिराखेर बेकारमा पैसा खर्च गरिराख्नुपर्ने। भागदौड दुनियाँका घर घर गएर नमस्तेदेखि बुवादेखि लिएर दुनियाँ गुहार गर्नुपर्ने किन आवश्यकता भएर। अनि अहिले त साह्रै राम्रो हाम्रो संविधानमा व्यवस्था छ, समानुपातिक छ, कतै जान पनि पर्दैन, नेतालाई अलिकति चटाइदिए भइगएको छ अथवा सुरक्षित तरिकाले चाकरी गरे पुगिहालेको छ। समानुपातिकले पनि त धेरै विकृति र विसङ्गति नै उन्मुख गराजको त होला नि, उद्धार गरेछ भनौँ न, गरेछ। समानुपातिक भने एउटा औचित्यको आधारमा अर्थपूर्ण समानुपातिक पनि हुनु पर्यो कि। तपाईँले आज मूलभूत रूपमा 2टा कुरा चाहिँ साह्रै महत्त्वपूर्ण उठाउनु भएको छ। एउटा केपी ओलीले एक्सन लिन बाँकी नै छ भन्नुभयो, त्यसको म बिट मार्छु है। केपी ओलीले एक्सन लिन अझै बाँकी छ भन्नुभएको छ, त्यो के हो? त्यो आज तपाईँले बताउनुहोस्। अब यो कस्तो हुन्छ भने कुनै पनि जीव मर्ने अवस्थामा पुगिसकेपछि त्यसले कति खुट्टा फटफटाउँछ यति भन्न सकिँदैन। अब नेपालको राजतन्त्रले खुट्टा फटफटाएन, सहज तरिकाले नारायणटी छोडिदियो, सिद्धियो। एकैचोटि खुट्टा तन्कायो मात्रै उसले तन्काइदियो, कहीँ यो गरेन, सर्लक्क सुतिदियो, सकियो। तर केपी शर्मा ओलीले त कदम त चाले त, यति अस्वाभाविक किसिमको कदम चाले कि कसैको खोपडीमा थिएन कि कुनै कागजमा थियो कि कहाँको कदम लिएर आउनुभयो हेर्नुहोस् त। तर मुखले बोल्नु भएको छैन, भित्रभित्र त केपी शर्मा ओलीले साह्रै राम्रो काम गर्यो भन्ने पनि त छन् नि। यहाँ दल लगाए विभिन्न अभिष्ट भएका चाटुकार चतुरहरू पनि छन् नि त। अप्ठ्यारो पो त अर्को चिज पनि गरिसक्नु भएको छ है। कतै विगतकै टाउको राप्रपाको बा सूर्यबहादुरको या लोकेन्द्रको शरीर कि काङ्ग्रेस हो कि एमालेको हालेर बनाउने किसिमको स्थिति पनि सिर्जना हुँदैछ। उहाँहरूले पुनस्थापना भयो भने पनि के गर्नुहुन्छ त्यता सोध्नुहोस् कसैलाई, मलाई नसोध्नुहोस्। फेरि यो मैले तपाईँलाई आइडिया दिएछु, मलाई फेरि त्यही प्रश्न नगर्नुहोस्। दक्ष प्रजापतिले सरकार साथ चलाउन सक्छ त्यसो भए। अफकोर्स अब उहाँहरू पुनस्थापना भयो भने नि यो 2 वर्षमा के गर्नुहुन्छ र? के ग्यारेन्टी छ कि वैशाख 17 र 27 गते नै चुनाव हुन्छ भन्ने कुरो ग्यारेन्टी के छ? फेरि परिस्थिति यत्तिकै सहज रहिदिए त होला, इच्छाअनुसारको वातावरण बन्दै गए त होला, बनेन भने स्थितिले साथ दिएन भने के ठेगान छ र? 2 वर्षमा तोकिएको समयमा संविधान बनाउने भनिएको थियो, बनेन। त्यस्तै तरिका हुन पनि त सक्छ नि। नेपाल इज ए कन्ट्री वेयर इम्पोसिबल इज नट इम्पोसिबल। नेपालमा असम्भव भन्ने कुरो असम्भव छैन। होइन खालि अब हजुरले भन्नुभयो नि मैले त्यतिखेर भनेको कुरा पनि ठ्याक्कै यही मिल्यो अथवा मिल्छ, मैले एउटा हचुवाको भरमा ज्योतिषले शेरबहादुरलाई प्रधानमन्त्री बन्छ भने जसरी भनेको होइन। मैले त यो आधार कार्डहरूको विश्लेषण गरेर आधारहरूलाई केलाएर भनेको मैले। अब यहाँनिर 2टा हो त हो अहिले, कि त संसद पुनर्स्थापना भयो त्यसले सहज बाटो लाला नलाला या एउटा द्वन्द्वमा लाला, या त्यो भएन भने फेरि कतातिर लाला। त्यसको एउटा प्रेडिक्सन त तपाईँले आज गर्नु पर्यो नि। आज अलि अमूर्त कुरा गर्नुभयो कि अब यो अहिले भर्खर धार्नेमा दही मोच्न लागिया छ, मदनी फिटेकै छैन,
मदनी फिटिसकेपछि गाज आउँछ फिज आउँछ के आउँछ त्यसपछि तातो पानी हाल्नु पर्ने हो कि चिसै पानीमा घिउ नुहाउनी बन्छ त्यो पर्खनुहोस् भर्खर त भएछ कत्रो हतार हो तपाईँलाई अलिकति हामीलाई पनि त अध्ययन गर्ने अवसर चाहियो त्यसै हचुवामा गर्दौँ केही समयपछि त्यो विषय गरौँ अर्को पक्कै पनि त हुनसक्छ अब अन्तिममा केपी ओली जङ्गबहादुर बनेर निस्के नयाँ जङ्गबहादुर श्री केपी शर्मा ओलीज्यू होइन त अहिले नेपालको नयाँ जङ्गबहादुर केपी ओली त्यही कोतपर्वै सरह हो यो पनि कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचार भनेर लेख्ने आफूलाई ट्रेडमा राख्नेवालाहरूको लागि कोतपर्वै हो जङ्गबहादुर बनेर निक्लेपछि त अब 103 वर्ष केपी ओलीले चलाउनु पर्यो नि त अथवा उनका त्यो होइन कस्तो जङ्गबहादुर कि क्रमभङ्ग त गरिदिए सकिएको त चल्छ चल्दैन के मतलब क्रमभङ्गताका दृष्टिकोणले जङ्गबहादुर अब त नेपाल कम्युनिस्ट पार्टीको 2/3 पनि तुरुन्तै हुने वा छैन इतिहासमा धेरै कुरा खोज्ने छन् नेपाली बुजुर्ग जनताले चेतनशील जनताले हिजो के भएको थियो भने सोध्ने छन् के कारणले तपाईँहरू आउनुभयो फेरि 5 वर्ष हामीले जनमत दिएर पठाएका थियौँ फेरि चुनावमा किन आउनुभयो सोध्ने छन् के गन्धर्वले गाएको गीत जस्तै आमाले सोध्ने नि खोइ छोरा भन्निन् लडाइँमा लड्दैछ भने जस्तै जनताले सोध्लान् नि खोइ सुखी नेपाली भन्लान् नेपाल सुखी जनता भन्लान् कहाँ गयो भन्लान् होइन अब मर्दैछ भन्लान् कि खोज्दैछ भन्लान् कि भारतबाट आउँदैछ भन्लान् कि अथवा अहिले अब चाइनाबाट समेत आइपुगिसकेका छन् भने यस्तो घरायसी मामला मिलाउन समेत हामीले गुहारेको होइन कि अब आउनुपर्ने स्थिति समेत आइसक्यो आफै आउन थाले मान्छेहरू फोहोर भयो के मेरो घरको सामने ल्याएर सबै दुनियाँको फोहोर यहाँ थुपाएर दिए यसले चाहिँ यो झिङ्गासिङ्गा आउँछ मेरो घर पनि पल्युटेड हुन्छ भनेर आएको चिनिया दुधहरूको भ्रमण छ छापामार शैलीमा त्यो सञ्जीवनी बढ्न सक्छ फेरि नेकपालाई कहीँ न कहीँ त्यो त्यान्द्रो बाँकी छ जोड्ने नेपालका परराष्ट्र मामला सम्बन्धीका विज्ञ व्यक्तिहरूलाई सोध्नुहोस् म त सानो सङ्केत मात्रै गरेको छु यसमा के हो घरमा साह्रै फोहोर बनाएपछि मेरो घरमा पनि गनाउँछ भनेर आएका तिनीहरू अहिले होइन अर्को आए पनि त्यही त्यो आए पनि त्यही होइन अस्ति नै मैले भने परे के अरे खराएको कान ठाडो ठाडो भइसकेको छ अब खराएको कान ठाडो ग्रिन सिग्नल दिएपछि यहाँ चलखेल सुरु हुन्छ भने भइहाल्यो त सुरु भयो अन्त्य कसरी हुन्छ तपाईँले नभन्ने र हाम्रो इतिहास राजनीति इतिहासमा अलि हामी तल्लै स्तरमा गिर्यौँ कि जस्तो मलाई अनुभव भएको छ म राजनीतिशास्त्र विद्यार्थी हैसियतले यस्तो नहोस् भन्ने रुचाउँदछु तपाईँहरू सञ्चार माध्यमले पनि सद्बुद्धि दियोस् आगामी दिनहरू नेपालीहरू सुखी रहोस् शान्ति रहोस् त्यही कामना गर्दछु धेरै धन्यवाद छ धन्यवाद